Hello everyone, welcome to my new video. I hope sabai jana sanchai aramai hununcha hola. Ma pani sanchai aramai chu. So aaja chai special holi special hai. So ani ma chai tokka laera idari tira ko holi ko mahol ke cha bhanera bujhna niskina lageko ghar bata. Aile lai chai let's go guys. So aile chai ma tokka laera bhatbhateni agadi aisakeko chu hai. Ani bhatbhateni ma chai aaja bawal concert cha bhanne sunya ho hai. Holi ko rang sangai jindagi pani sadai rangin bhairahos hai. Ki kaso एकछिन होलीको रङले रङ्गिएर भोलिपल्टबाट बेरक्त भयो भने त मजा आएन हैन होलीको रङ जस्तै रङ्गिनु पर्यो ल दामी कन्सर्ट हुन लागिराछ यहाँ चाहिँ है ओहो आफ्टर लङ टाइम का लकडाउन पछाडी यस्तो बवाल मास अनि त्यसपछि यस्तो कन्सर्ट सन्सर्ट होलीहरु त्यस्तो बवाल भएको थिएन नि त अनि आज चाहिँ बवाल हुन लागेको रहेछ यहाँ नेरी है अनि सो हेलो हेलो सेवा र दर्शन नमस्कार अनि तपाई के हो यो dollar for direct sodak ma ho ho ra ya teri ga esto na garau na ho happy holi Happy Holi, Happy Holi. Amma, kyo? Happy Holi, Happy Holi. Kota? Hajur? Mukh na tuh aku? Mukh na tuh aku? Dua nomor mana ya? Radek cerita. Mukh mah ekdom dari four lagi rasa kah? Mukh mah four lagi rasa kah? E color oh? Lo bye bye. केडाहरु यहाँ छु भन्दै थियो हो यहाँ छ म पुरै चहल पहलमा छन् त केडाहरु हैप्पी होली कता सम्मको यात्रा हो कहाँ जाने हो र तर बिस्तारै कुदाम है केडाहरु So tora saman jane re keda haru chai haina bhai haru ani aba bhai haru ko pachi lagne ho jau jau tara keda haru le danger padkaunchha yaar aama ma aayo ab rocket aayo aayo aama ma keda haru tara athyaunchha hola yaar aile last try padkaunchha na bo traffic अगाडि बसिराख्नु भएको छ क्या ए ला हेर्दिरा ह्याप्पी होली ह्याप्पी होली के रङ लाउनु होला रे रङ लाउनु मिलेन त यतिकै ह्याप्पी होली ह्याप्पी होली उया आइ त रे पूर्वाञ्चल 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 कहाँ एक दो तीन अर्को बाइक कताको Lo, happy holi, woi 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 woi, kaya garcha keda haru, kaya garcha,
Happy Holi, Happy Holi. Bistare, bistare, biruan mayar kedaru. Mama, kyo sabari mata. Happy Holi, Happy Holi. Mama, marzo marzo ka darle. Aaja uda marzo. Tar duitte uste uste porkincha. Yo pani same cha. La. Kyo keda harko race chalira cha. Tar so, I'm ready to go to the other side. I'm going to go to the other side. I'm going to go to the other side. I'm going to go to the other side. Oh, Kimo! Get out of the lag, dude. Oh, sign by. Get out of the guado. Jump away. Get out of board. There, it's over. I think last time I traffic, they get a forget and new party. Quota Borobo, huh? Orgamato, Orgamato, the mathematist. अर्को बाट त झुम्का त्यहाँबाट पुगिन्थ्यो हैन अ यहाँबाट त कहाँ छ अब अब उहाँबाट तर आज अति धेरै चेकिङ छ के जहाँबाट छिरे पनि अब पर न उ बाङ्गेमा पनि छ होला कालाबन्दरमा पनि छ शंकरबेली माथि शंकरबेलीतिरबाट यता छिरे भने चाहिँ हुन्छ कालाबन्दरमा छ भने उता यस्तो छिर्ने Songkar Valley tiro pada mati mati jungle jungle siri mana sih onca? Hah? Eta pada? Jumka kara matre ho? Onda pada sih na? Hah? Ada pada sih na pada? Tiap pada sih na ke? Hah? Oh, apa tuh dan Marsan? Baru? Hah? Oh, apa tuh अब त्यहाँबाट माथि गरौ शंकर बेली तिर पडे त छिरुम न त अघि फर्किनु हुँदैन थियो के सरासर गएको के हुँदैन थियो कि बरु उहाँबाट जाउँ त शंकर बेलीबाट अब शंकर बेलीबाट उहाँ कालाबन्दर निस्किन्छ जंगलको मुखे मुख उहाँ परबाट ट्राफिकसँग भागेको उता हाइवेबाट खतरनाक बाटो आइपुग्यो यार यता त यो के भन्छ पिच गर्नलाई बेस हारिराको रहेछ के अनि त्यो भएर अलिकति अप्ठ्यारो भएको हो है यो कच्ची चाहिँ अफरोडै हो बाटो है आमामा के हो यता त हेलमेट सेलमेट ओ हो केही छैन त यार हेलमेटहरूको पनि अहिले चाहिँ हामी उतापट्टिबाट भागेर यता सिसो साइड निस्किसकेको छौँ होइन अब यहाँबाट चाहिँ हामी चतरा जान्छौँ है अझै पनि बाटोमा धेरैवटा चेकिङहरू हुन्छ अब हेरौँ के हुन्छ लेच्ची नौडा यहाँ छ छ बिस्तारै हिँड बिस्तारै हिँड डन्टी लिएर आयो भाइ डन्टी लिएर आयो अब कहाँबाट हो त्यो भाइहरू त गयो होला गयो अब यिनीहरू कतै उता ट्राफिकले यता केटाहरूले पड्काइरहेछ ल उता ट्राफिक यता पड्काइरहेछ केटाहरू अब खोइ कहाँबाट जान्छ केटाहरू मलाई त पाल छैन लाइसेन्स हुँदैछ
license छ नि त म साइलेन्सर हेर न साइलेन्सर चाहिँ हेर न ओए पुलिस चौकी नजिकै आयो नि त अनि भाइ यो त पुलिस चौकी नजिकै आयो यार बाइक कुदाको नि भाइ बाइक कुदाको नि गिरेन अब जंगलमा कुदाउनुको छुट्टै मजा छ के भाइ सोलो होइन उयो निस्किन्छ यो बाटो निस्किन्छ हवस् अङ्कल धन्यवाद यो बाटो माथि निस्किन्छ अरे त त्यो भाइलाई नपड्काउँ भनौँ है नजिकै छ त्यो भाइलाई नपड्काउँ भनौँ है रोकेर भनौँ त भाइ नपड्काऊ है नजिकै छ नजिकै छ नपड्काऊ है भनेको डिबी किलर छ नि देसी जोगाड हो नि त यो भनेको चाहिँ फेरि ओए त्यो सुकेको सल्किँदैन एकै तालमा फाल्छ होला ठेल्ने हो एक्जस्ट ओभर धेरै लाउड भएको कारणले गर्दा साथीहरू चाहिँ ठेल्दै छ है बाइक हेर्नु है एक्जस्ट हाल्नुको पीडा पनि बाइकर्सहरूलाई लास्टै पीडा छ क्या हेर्नु न अब यस्तरी भागेर त्यो पनि जङ्गलको बाटोमा ठेलेर निकाल्नु परिरहेछ आम्मामा त्यहाँ पनि त पुलिसको अगाडि खेल्दा त केही भन्दैन होला होइन कहाँ भन्दैन कहाँ भन्दैन भनिहाल्छ नि चेक गरिहाल्छ नि नजिकै त उति त हो नि पर्दैन साथीहरूले दोपर दह्रो ठेल्दैछ है केटाहरू कति अबडा हो क्या हामी माया गर्छौँ त ओर्ला ओर्ला बजेर बजे ओर्ला ओर्ला आम्मा केटाहरूलाई ठेलो ठेलो कुदेर आउला नि फेरि उयो अल्झ्यो भाइ हो नि तारमा अल्झ्यो ब्रेक एक्सन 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 अड्किन्छ ल हेर्दैछ अरे बस बस भागेर त ओहो वा हेप्पी होले ओहो के हो बवाल भिडभाड छ त यार यहाँ पनि हाय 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 ले सर हाँस्दै हुनुहुन्छ सर हाँस्दै हुनुहुन्छ क्या पुरै त्यही भएर हो टिटिट त्यो टिटिट पारिराखेको आमा यतापट्टि पनि उतापट्टि पनि जहीँ तहीँ भयो ह्याप्पी होले को जोसुकै होस् हामीलाई के थाहा होइन अँ
Ah, we are get a layer of yaw. Oh, ho, kyo. Put a serra on it. Kosi pulka chal pal pani khasai ke dar ko dekhiye na. Wari dekhi parishan bosi raha re cha. Wari dekhi parishan ma bosi raha re cha. Holy rocks. Oh, hey. Oi, mulai nih udah tinjau lah kita lihat. Pasari lo, pasari. Oh, istirahat nopo go. Hari itu tuh, bay. Tista lagi aja kan, farke go. Kamu down go. Bawa ke curi rago. Lah marno lah. Ojar? Ikhno. Boy, macam, inu, kau tak bangi kok, tak berko? Eh, noda, oh, eh, kini kali kau nuncer, ajar, ajar, bigre kau ina, tel risa pelai kau ke? Inu inu. Honcha honcha hinna na. Kudena kudaune dide. Hajur. Kuchha kudena. Kuchha hola. Isar bhairaha ta? On hai cha Newton. On hai cha. Newton cha Newton. Tei kudaunda. Kuchha koina. Han kuchha kuchha start cha basnu na. Ha. Hamero ta ghar kala banjar ho. Hajur ha ha. Honcha honcha hinna na. Tapi Robin dai ko dai ho. Ko? Robin Bosnet, ayo. Sanjay bani makala ini, na? Sanjay sih, woi, na? Sanjay sih, ini na, tadai sih, ini. Ini, ini. Baik, putar lagi. Bistare, bistare. Amro boy ini, ru barker sih deh, unanja. Kuati bayar siknu bago? Thore. Thore bayo? Dami ku nama tu nora sa. Thore kuda. Lah ora. Nolari nula. Dami jam nada eh? Dami jam nada. Jam nada lah. Ami kau kau bye bye, bisa dia anu, las. Rok sa. Ama ma. Ama ma. Call gardin na sir, license ho? Kya ami chodara. Sabai na keda aru. Te uya pora bato mein jodiye karo. Jo? Ay uncha sir as. Keda aru kam chena porka mujhe silence arte iste alsa. Uncha sir as thank you. Happy Holi sir. Mela ma? Mela ma taun bori alanda. Mancing apa sih? Mana tipe rekun dalai?
हामीले त फ्रीमा हो नि ए दामी हो हाम्रो स्टाफ भयो अब त अ सो अहिले चाहिँ हामीहरु इटरीबाट होलीको दिन है चतरा पुल सम्म आएर बबाल रमाइलो गरेर अब हामी निस्किन लागेको छ सबै भाइहरु यहाँबाट छुट्ने हैन ल बाइ बाइ सबै जना छुटौं ल ओके बाइ बाइ गाइस